हाम्रो संस्कृति, हाम्रो संस्कार, ज्योतिष, वास्तुशास्त्र तथा विभिन्न धार्मिक कुराहरू बुझ्नको लागि अध्यात्म दर्शनलाई रोजौं। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको वशिष्ठ गोत्रीय समस्त पितृहरूको नृत्य गर्ने भक्तजनहरूको, ताली बजाउने भक्तजनहरूको, ताली नबजाउने भक्तजनहरूको, गफ गर्ने भक्तजनहरूको, गफ नगर्ने भक्तजनहरूको सज्जनवृन्द, यहाँहरू कृपया शान्त रहनुहुनेछ। साह्रै राम्रो कथा सुनाउँछु आज, तर यहाँहरूले हल्ला गर्नुभयो भने चाहिँ सुनाउँदिनँ। शान्त रहनुभयो भने साह्रै राम्रो कथा छ। अहिलेसम्म सायद सुन्नुभएको छैन। श्री गणेशाय नमः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यात सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्माप्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सताम् वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरा सद्योरिद्यवरोध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात् निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। परम मंगलमय सच्चिदानंद स्वरूप अखिलेश्वर अखिल ब्रह्मांड नायक पीतांबरधारी मोर मुकुट वंशीधारी परमाराध्य श्री बालकृष्ण प्रभु को साक्षात वांग्मय स्वरूप श्रीमद् भागवत महापुराण एवं प्रातस्मरणीय श्री सद्गुरुदेव भगवान को चरण में वंदना गर्दै यस कथा मंडप में आवाहित स्थापित संपूर्ण देवी देवताहरूको चरण में वंदना गर्दै यस महान यज्ञ में गणेश को भूमिका में वर्णित श्रद्धेय गुरुलाई नमन गर्दै व्यासासीन श्रद्धेय गुरुलाई नमन गर्दै कला र गलाका धनी संगीतज्ञ मित्रहरूलाई नमन गर्दै आफ्ना दिवंगत हुनुभएका संपूर्ण पितृहरूको उद्धार होस् भन्ने दिव्य कामनाले युक्त भएर श्रीमद् भागवत महापुराण को आयोजना गर्नुहुने संपूर्ण श्रद्धेय कर्ता परिवारलाई नमन गर्दै सज्जनवृन्द उहाँहरूको निम्तोलाई स्वीकार गरेर यो आजको 7औं दिनमा जागरणको दिनमा यहाँ कथा प्रवचन श्रवण गर्न पाल्नुहुने
सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई सर्वप्रथम व्यासको तर्फबाट राधे राधे भन्न चाहन्छु। जय श्री राधे। सबै सन्चै हुनुहुन्छ नि? राम्रो कथा सुन्ने कि नराम्रो खालको? कोही बोल्नुहुन्न भने चाहिँ भन्छु है सज्जनहरू। बाहिरबाट पनि हल्ला आइरहेको छ, गफ भइरहेको छ। कृपया यहाँहरू 30-35 मिनट, धेरै लामो छैन, 30-35 मिनटको छ, शान्त रहनुहुनेछ। सज्जनवृन्द, नेपाली साहित्यको आदिकवि भानुभक्त आचार्य हामी सबैलाई थाहा छ। नेपाली साहित्यको महाकवि को हो भन्नुहोस् त? नेपाली साहित्यको महाकवि लक्ष्मीप्रसाद देवकोटा। त्यस्तै सज्जनवृन्द, संस्कृत साहित्यको आदिकवि वाल्मीकि अनि संस्कृत साहित्यको महाकवि कालिदास। आज यहाँहरू समक्ष कालिदासको बारेमा एउटा कालिदासको कथा सुनाउँछु। सज्जनवृन्द, आजभन्दा लगभग 1700-1800 वर्ष पूर्व कालिदासको जन्म भएको थियो। त्यो बेलामा कालिदास अर्काको घरमा बसेर बाख्रा चराउने गर्नुहुन्थ्यो। कालिदास तत्कालीन अवस्थामा एउटी राजकुमारी थिइन्। तिनको नाम थियो विद्योत्तमा। परम विदुषी थिइन्। सज्जनवृन्द, पुरुष धेरै पढेको हुँदा पुरुषलाई विद्वान भनिन्छ भने स्त्रीले धेरै पढ्नुभयो भने स्त्रीलाई विदुषी भनिन्छ। अत्यन्त विदुषी थिइन्। उनले घोषणा गरिन्, मलाई शास्त्रार्थमा जसले हराउन सक्छ म उसैसँग विवाह गर्नेछु भनेर। शास्त्रार्थमा हराउन जसले सक्छ उसैसँग विवाह गर्छु भनेर घोषणा गरिन्। सबैतिर प्रचार भयो। विद्वानहरू जानुभयो। विद्योत्तमालाई शास्त्रार्थमा हराएर विद्योत्तमासँग विवाह गर्नको लागि विद्वानहरू जानुभयो। सज्जनवृन्द, यति विदुषी थिइन् विद्योत्तमा कि 18वटा पुराण कण्ठस्थै थियो, 6वटा शास्त्र कण्ठस्थै थियो, 6वटा दर्शन पनि कण्ठस्थै थियो, 4वटा वेद पनि कण्ठस्थै थियो। जहाँबाट सोधे पनि भन्न सक्थिन्। विद्वानहरू जानुभयो शास्त्रार्थ गर्न। उनी पूर्वपट्टि फर्केकी छिन्, पश्चिमपट्टि फर्केर विद्वानहरू आम्ने सामने भएर शास्त्रार्थ गर्नुहुन्थ्यो। विद्वानहरूले 10वटा प्रश्न गर्दा 10को 10 मिलाउनुहुन्थ्यो विद्योत्तमाले। तर सज्जनवृन्द, विद्योत्तमाले 10वटा प्रश्न गर्दाखेरि विद्वानहरूले मुस्किलले 2-3टा प्रश्नको उत्तर मिलाउन सक्नुहुन्थ्यो। विद्वानहरू हार्नुभयो। शास्त्रार्थमा विद्वानहरूले हार्नुभयो। सखीहरूसँग, साथीहरूसँग गफ गर्ने क्रममा विद्योत्तमाले एक दिन भनिछिन्, यी विद्वानहरूले मलाई के हराउन सक्छन्, यिनीहरूले के पढेका छन् र मेरो लागि त यिनी केही पनि होइनन् भनेर गफ गर्दै रहेछिन्। विद्वानहरूले सुन्नुभयो, विद्योत्तमालाई अभिमान भएछ, अहङ्कार आएछ विद्याको भनेर 6 जना विद्वानहरूले सज्जनवृन्द सल्लाह गर्नुभएछ। यसो गरौँ न, यसको साथमा महामूर्खको विवाह गरिदिउँ, महामूर्खसँग यसको विवाह गराइदिउँ भनेर 6 जना विद्वानहरूले सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि सज्जनवृन्द 6 जना विद्वानहरू बजार जानुभयो महामूर्खको खोजीमा। बजार गएको सज्जनवृन्द कोही महामूर्ख भेट्नु भएन। मूर्ख भेट्नुभयो तर महामूर्ख भेट्नु भएन। गाउँ जानुभयो,
गाउँमा पो महामूर्ख भेटिन्छ कि भनेर गएको, गाउँमा पनि मूर्ख मात्र भेटिए, महामूर्ख त भेटिएनन्। त्यसपछि 6 जना विद्वानहरूले विचार गर्नुभयो, वनमा जाउँ, जङ्गलमा, जङ्गलतिर पो कोही भेटिन्छन् कि महामूर्ख भनेर जङ्गल जानुभयो। जङ्गलमा सज्जनवृन्द कालिदास अर्काको घरमा बाख्रा चराउने काम गर्नुहुन्थ्यो, बसेर बाख्रा चराउन जानुभएको रहेछ जङ्गलमा। त्यहाँ एउटा ठुलो रुखमा चढेर त्यो ठुलो रुखको हाँगा चाहिँ उहाँले टुप्पोपट्टि बसेर फेदपट्टि काट्नु हुँदै रहेछ। कालिदासले ठप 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 गरेको आवाज आयो। जताबाट आवाज आएको थियो 6 जना विद्वानहरू त्यतैपट्टि जानुभयो। यस्तो घनघोर जङ्गलमा कसले के काट्दैछ भनेर जानुभएको। एउटा ठुलो रुखमा एउटा 17-18 वर्षको केटो चढेको छ अनि टुप्पोपट्टि बसेर फेदपट्टि काट्दैछ। त्यो देख्नुभयो, ओहो काटिसक्न आँटेको छ हाँगा। ओहो हामीले खोजेको महामूर्ख त यही हो। यसलाई यति पनि ज्ञान रहेनछ कि यो हाँगा काटिसकेपछि हाँगासहित म तल झर्छु अनि म मर्न पनि सक्छु अथवा मेरो हात खुट्टा भाँचिन पनि सक्छन् भन्ने समेत यसलाई ज्ञान रहेनछ। यो हो हामीले खोजेको महामूर्ख चाहिँ। यसकै साथमा विद्वत्तमाको छल गरेर विवाह गरिदिनुपर्छ भनेर 6 जना विद्वानहरूले सल्लाह गर्नुभयो। त्यसपछि 6 जना विद्वानहरूले त्यो कालिदास माथि हुनुहुन्छ, कालिदासलाई बोलाउनु भयो। तत्कालीन अवस्थामा सज्जनवृन्द हिन्दी पनि चल्दैन थियो, अङ्ग्रेजी पनि चल्दैन थियो, नेपाली पनि चल्दैन थियो। तत्कालीन अवस्थामा केवल संस्कृत चल्थ्यो र प्राकृत भाषा चल्थ्यो। प्राकृत भाषा भनेको चाहिँ संस्कृतबाट अपभ्रंश भएको भाषा, गाउँले भाषा भनिन्थ्यो तत्कालीन अवस्थामा। त्यो गाउँले भाषा चल्थ्यो। विद्वानहरूले यसो विचार गर्नुभयो, यसलाई संस्कृतमा बोलाइयो भने नबुझ्ला, अब यो बाख्रा चराउने, प्राकृत भाषामा बोलाउँ भनेर प्राकृत भाषामा बोलाउनु भयो। ए भाइ एकछिन तल उत्र न, तिमीसँग काम छ भनेर 6 जना विद्वानले भन्नुभयो। कालिदास उत्रिनुभयो। उत्रिसकेपछि प्राकृत भाषामै 6 जना विद्वानहरूले भन्नुभयो, भाइ यदि तिमीले मान्छौ भने हामी तिम्रो विवाह राजकुमारीसँग गरिदिन्छौँ। कालिदासले सोच्न लाग्नुभयो, हो राजकुमारीसँग विवाह, राजकुमारीसँग विवाह भयो भने त म राजाको ज्वाइँ हुन्छु। राजाको ज्वाइँ भयो भने त मेरो पनि ठुल्ठुलो घर हुन्छ होला, राजाले दाइजोमा दिन्छन् होला मलाई। कालिदासले मनमा सोच्न लाग्नुभयो, यी विद्वानहरूले भनेको मान्नु पर्यो, मान्दा के नै जान्छ र मेरो। कालिदासले भन्नुभयो, ठिक छ मान्छु। 6 जना विद्वानहरूले भन्नुभयो, सुन भाइ, एउटी राजकुमारी छिन्, तिनको नाम विद्वत्तमा हो। तिनले घोषणा गरेकी छिन् कि शास्त्रार्थमा मलाई जसले हराउन सक्छ म उसैसँग विवाह गर्नेछु भनेर घोषणा गरेकी छिन्। हामी छल गरेर तिमीलाई जिताइदिन्छौँ अनि तिम्रो विवाह हुनेछ। तर सुन, केही कुराहरू तिमीले पालना गर्नुपर्ने हुन्छ। कालिदासले भन्नुभयो, के कुरा? विद्वानहरूले भन्नुभयो, सुन भाइ, हामी तिमीलाई यहाँबाट लिएर जान्छौँ उहाँ विद्वत्तमा भएको ठाउँमा, अनि लिएर गइसकेपछि उहाँ हाम्रो गुरु हुनुहुन्छ भनेर भन्छौँ। त्यतिखेर तिमीले टाउको हल्लाएर इसाराले अथवा साङ्केतिक रूपमा म यिनीहरूको गुरु हुँ भन्ने भाव व्यक्त गर्नु। 6 जना विद्वानहरूले भन्नुभयो। कालिदासले भन्नुभयो, ठिक छ। अनि हामी भन्छौँ हाम्रो गुरु परम विद्वान हुनुहुन्छ भन्छौँ। त्यतिखेर पनि तिमीले टाउको हल्लाएर साङ्केतिक रूपमा म विद्वान छु भन्ने भाव व्यक्त गर्नु। हुन्छ, कालिदासले त्यो पनि हुन्छ भन्नुभयो। अनि सुन भाइ, हाम्रो गुरुले मौन व्रत धारण गर्नुभएको छ, अहिले बोल्नु चाहिँ हुँदैन भन्छौँ। त्यतिखेर पनि तिमी टाउको हल्लाएर मैले मौन व्रत धारण गरेको छु भन्ने भाव व्यक्त गर्नु। हुन्छ, कालिदासले भन्नुभयो, त्यो पनि हुन्छ। अनि सुन भाइ, तिमी त संस्कृत मात्र बोल्छिन्, संस्कृतमा मात्र तिमीले प्रश्न गर्छिन्, तिमी बुझ्दैनौ। फेरि तिम्रो त मौन व्रत हुन्छ, मौन व्रतकोले त बोल्न पनि मिलेन। त्यसकारण तिमीले त्यतिखेर हात खुट्टा टाउको हल्लाएर तिमीले उत्तर दिनुपर्ने हुन्छ।
त्यसको उत्तर चाहिँ हामी मुखले जवाब फर्काउँछौँ। तिमीले त्यहाँ बोल्नु हुने छैन, बोल्यौ भने पारा बिग्रिन्छ। 6 जना विद्वानहरूले भन्नुभयो, कालिदासले भन्नुभयो हुन्छ त्यो पनि मान्छे। अब लिएर जानुभयो कालिदासलाई। सज्जन 17-18 वर्षको उमेर छ, लिएर जानुभयो। लिएर जाने क्रममा त एकदम शरीर गनायो। कालिदास ननको कति भएको रहेछ, अब अर्काको घरमा बसेर गाई बाख्रा चराउने धेरै भएको रहेछ ननको। नदी आयो बिच बाटोमा, स्नान गराउनु भयो। विद्वान गुरुहरूले धोती कुर्ताहरू बोक्नु भएको थियो, त्यो लगाइदिनु भयो, चन्दन लगाइदिनु भयो। हेर्दाखेरि विद्वान जस्तो बनाइदिनु भयो। लिएर जानुभयो। लिएर गइसकेपछि विद्युत्तमाको छेउमा लिएर गएर भन्नुभयो विद्वानहरूले, उहाँ हाम्रो गुरु हुनुहुन्छ। कालिदासले टाउको हल्लाएर म गुरु हुँ भन्ने भाव व्यक्त गर्नुभयो। हाम्रो गुरु परम विद्वान हुनुहुन्छ, जसलाई क पनि लेख्न आउँदैन। विद्वानहरूले के भन्नुहुँदैछ? हाम्रो गुरु परम विद्वान हुनुहुन्छ। कालिदासले टाउको हल्लाएर म विद्वान छु भन्ने भाव व्यक्त गर्नुभयो। त्यसपछि विद्वानहरूले भन्नुभयो हाम्रो गुरुले मौन व्रत धारण गर्नुभएको छ, अहिले नबोल्ने व्रत, तर तपाईँसँग शास्त्रार्थ गर्न सक्नुहुन्छ? फेरि पनि कालिदासले टाउको हल्लाएर इसारा गर्नुभयो सक्छु भनेर। हाम्रो गुरुले मौन व्रत धारण गरेको कारणले गर्दाखेरि हे राजकुमारी, उहाँलाई बोल्न मिल्दैन। बोल्नुभयो भने त उहाँको मौन व्रत भङ्ग हुन्छ, तोडिन्छ। त्यस कारणले गर्दा उहाँले हात खुट्टा टाउको इत्यादि शरीरको अङ्ग प्रत्यङ्ग हल्लाएर तपाईँले सोधेको प्रश्नको उत्तर दिनुहुनेछ। तपाईँले त्यो साङ्केतिक भाषा बुझ्नु हुँदैन भने हामी मुखले जवाब फर्काउनेछौँ। हाम्रो गुरुको साङ्केतिक कुरा हामी बुझ्छौँ। विद्वानहरूले भन्नुभयो तपाईँ तयार हुनुहुन्छ हाम्रो गुरुसँग शास्त्रार्थ गर्न? विद्युत्तमालाई त सबै कण्ठस्थै छ, किन डराउँथिन्? विद्युत्तमाले भने म तयार छु। अब सज्जनवृन्द, शास्त्रार्थ हुने भयो जसलाई क पनि लेख्न आउँदैन कालिदासलाई। विद्युत्तमालाई सबै शास्त्र पुराण वेद दर्शन उपनिषद सबै कण्ठस्थै छ। शास्त्रार्थ हुने भयो। विद्युत्तमा पूर्व फर्केर बसिरहेछिन् उच्च आसनमा। कालिदासलाई पनि उच्च आसनमा राख्यो, पश्चिम फर्काएर। धेरै दर्शकहरू हुनुहुन्छ, कति हो कति वरिपरि कसले जित्ला र विद्युत्तमासँग त्यसले विवाह गर्ला, कसले चाहिँ विवाह गर्दो रहेछ, कसले जित्दो रहेछ भनेर हेर्न कति हो कति दर्शक हुनुहुन्छ। अब सज्जनवृन्द, शास्त्रार्थ सुरु भयो। शास्त्रार्थ सुरु भइसकेपछि पहिलो प्रश्न गर्नुपर्ने विद्युत्तमाले भयो। उनी त सज्जनवृन्द संस्कृतमा मात्र बोल्थिन्, उनले संस्कृतमै प्रश्न गरिन्। विद्युत्तमाले भनिन् संस्कृतमा, ईश्वर एक अस्ति भनेर प्रश्न गरिन् कालिदासलाई। अर्थात् ईश्वर एउटा छ होइन भनेर प्रश्न गरिन्। कालिदासले बुझ्नु नै भएन। अब के गर्ने? विद्वानहरूले भन्नुभएको छ हात खुट्टा टाउको शरीर जे हल्लाए पनि हुन्छ भन्नुभएको छ। अब के गर्ने? यसले के सोधी बुझ्नु भएन। के गरौँ अब? म टाउको हल्लाइदिउँ कि हात हल्लाउँ कि खुट्टा हल्लाउँ? म टाउको हल्लाइदिउँला, केही छैन, हल्लाइदिउँला। तर बा यो प्रश्नमा खुट्टा हल्लाउनु पर्नेछ, पारा बिग्रेला। म हात हल्लाइदिउँला, बा यो प्रश्नमा खुट्टा हल्लाउनु पर्नेछ, अथवा यो प्रश्नमा टाउको हल्लाउनु पर्नेछ, पारा बिग्रेला। ओहो, के गरौँ? अलिकति बुझेको भए पनि त म मिलाउँथेँ नि। केही नै बुझिनँ, यसले के भनी होला। एकछिन बोलेर यसो गरिरहेछ, के भनी। अब म के गरौँ? टाउको हल्लाउँ कि हात हल्लाउँ कि खुट्टा हल्लाउँ कि शरीरै पुरै हल्लाउँ? के गरौँ? बडो समस्या भयो। कालिदासलाई के गरौँ? धेरै बेर कालिदासले सोच्नुभयो यसले के भनी होला। एकछिन बोलेर यसो गरिरहेछ, चोरियमलाई देखाइरहेछ। विद्युत्तमाले भनिरहेछन् के ईश्वर एक अस्ति, ईश्वर एउटा छ होइन, हो कि होइन भनेर प्रश्न गरिरहेछन्। कालिदासले बुझ्नु भएन। धेरै बेर सोच्नुभयो यसले के सोधेकी होला, यसले के प्रश्न गरेकी होला भनेर।
धेरै बेरपछि एउटा कुरा फुर्यो उहाँलाई, यसले मलाई एकछिन बोलेर यसो गरिरहेछ भनेपछि यसले तेरो एउटा आँखा फुटाउँछु भन्दैछ कि क्या हो? एकछिन बोलेर यसो गरि नि त। मेरो एउटा आँखा फुटाउँछु भन्दैछ कि क्या हो? ठिक छ, तँ एउटा फुटाउँछस् भने म पनि के कम, गाई बाख्रा धेरै चराएको छु मैले, फुटाउन मलाई पनि धेरै आउँछ। तँ मेरो एउटा आँखा फुटाउँछस् भने म तेरो दुईटा आँखा फुटाउँछु भनेर कालिदासले सज्जनवृन्द दुईटा औँला उठाउनु भयो, यसो गरिदिनु भयो। अब विद्वत्तमाले के बुझे? विद्वत्तमाको त प्रश्न थियो ईश्वर एक अस्ति, ईश्वर एउटा छैन भनेर प्रश्न विद्वत्तमाले गरेकी थिइन्। कालिदासले दुईटा औँला उठाउँदा त विद्वत्तमाले के बुझिन्? ईश्वर दुईटा भन्ने बुझिन्। उनले संस्कृतमै फेरि सोधिन्, कथम? विद्वानहरूतिर हेरेर, कसरी दुईटा ईश्वर? विद्वानहरूले भन्नुभयो, होइन, हाम्रो गुरुले ठिकै भन्नुहुँदैछ, दुईटै ईश्वर हो। फेरि विद्वत्तमाले भनिन्, कथम? कसरी? दुईटा ईश्वर कसरी? विद्वानहरूले भन्नुभयो, होइन, हाम्रो गुरुले ठिक भन्नुहुँदैछ, दुईटै हो ईश्वर। त्यसपछि विद्वानहरूले सज्जनवृन्द वेद खोलेर पुराण खोलेर देखाइदिनु भयो कि वेदमा पुराणमा आत्मालाई पनि ईश्वर भनेको छ, परमात्मालाई पनि ईश्वर भनेको छ। आत्मा पनि अजर अमर नित्य शुद्ध बुद्ध अनि चैतन्य स्वरूप, परमात्मा पनि नित्य शुद्ध बुद्ध अनि चैतन्य स्वरूप। आत्माको पनि जन्म हुँदैन, शिशु अवस्था हुँदैन, बाल्य अवस्था हुँदैन, कुमार अवस्था हुँदैन, वृद्ध अवस्था हुँदैन, मृत अवस्था हुँदैन आत्माको। त्यसै गरी परमात्माको पनि जन्म हुँदैन, शिशु, बाल्य, कुमार, युवा, वृद्ध अनि मृत अवस्था हुँदैन। परमात्माको पनि दुईटै अजर अमर, दुईटै ईश्वर भनेर वेदमा पुराणमा लेखिएको छ भनेर विद्वानहरूले देखाउनु हो। यसो हेर्ने क्रममा त सज्जनवृन्द साँच्चै वेद र पुराणमा त आत्मालाई पनि ईश्वर भनेको छ, परमात्मालाई पनि ईश्वर भनेको छ। अब के गर्ने? हार स्वीकार गरिन्। विद्वत्तमाले हार स्वीकार गरिन्, ईश्वर भनेको छ आत्मालाई पनि परमात्मालाई पनि। हार स्वीकार गरिन्। हार स्वीकार गरिसकेपछि सज्जनवृन्द कालिदाससँग विद्वत्तमाको विवाह हुने भयो। धुमधामसँग कालिदाससँग विद्वत्तमाको विवाह सुरु भयो। अब विद्वानहरूले यसो विचार गर्नुभयो, यी कालिदास त अर्काको घरमा बसेर बाख्रा चराउँछन्। अब विवाह पश्चात राजकुमारीलाई विद्वत्तमालाई घर लिएर गए भने त जुन घरमा बाख्रा चराएर बसेका छन् नोकर भएर, त्यो घरमा लिएर गए भने त रहस्य खुल्छ। त्यसकारण विद्वानहरूले सल्लाह गर्नुभयो, यिनलाई अर्कै घरको व्यवस्था गरिदिउँ भनेर एउटा सज्जनवृन्द जङ्गलको छेउमा एउटा घर बिक्रीमा रहेछ। एकजना व्यक्तिलाई पैसा यसो सङ्कलन गरेर दिनुभयो, त्यो घर किन्नु, त्यो घर खाली गरिदिनु भनेर भन्नु, यो पैसा दिनु भनेर भन्नुभयो। ती व्यक्ति गएपछि त्यो घर बिक्रीमा भएको घरवाला मान्छेसँग भेट गरे। ती व्यक्तिले पैसा दिए, घर खाली गर्न लगाए। ती व्यक्ति फर्केर आएर विद्वानहरूलाई ती व्यक्तिले भने घर खाली भइसकेको छ। त्यसपछि सज्जनवृन्द विद्वानहरूले कालिदास त यज्ञमा बस्नु भएको छ, यज्ञ मण्डपमा बस्नु भएको छ। अब छेउमा कानमा गएर भन्नुभयो, ए भाइ, तिमी अब जुन घरमा बाख्रा चराउँथ्यौ नि त्यो घरमा नजानु, रहस्य खुल्छ। तिमी फलानुको घर जङ्गल छेउको घर थियो नि, त्यो घर हामीले तिम्रो लागि किनेका छौँ, त्यहाँ जानु, बेहुलीलाई लिएर, विद्वत्तमालाई लिएर भनेर भनिदिनु भयो। त्यसपछि सज्जनवृन्द 6 जना विद्वान त आफ्नो आफ्नो घरतिर लाग्नुभयो। महामूर्खसँग विवाह गराउनु थियो, अब भइरहेको छ, अब त्यहाँ किन बस्नु? राज खुल्छ, रहस्य खुल्छ, रहस्य खुल्यो भने त अप्ठ्यारोमा परिन्छ भनेर 6 जना विद्वान टाप। विवाह धुमधामसँग सम्पन्न भयो। सम्पन्न भइसकेपछि सज्जनवृन्द कालिदासले विद्वत्तमालाई त्यही घरमा विद्वानहरूले किनिदिनु भएको घरमा कालिदासले लिएर जानुभयो। लिएर गइसकेपछि साँझ परेको थियो, रात पर्यो। जङ्गलमा ऊँट रहेछ, ऊँट करायो। जङ्गलमा ऊँट करायो। विद्वत्तमा त संस्कृत मात्र बोल्थिन्। उनले भनिन्, किमिदम, के गराउँदैछ यो? मलाई त केही पनि थाहा छैन, यो ठाउँको लागि म त नयाँ हुँ, के हो भनेर
विद्युत तामाले कालिदासलाई सोधिन्, ढाँटेको कुरा काटै मिल्दैन भनिन्छ नि सज्जनवृन्द। कालिदासले बिर्सिनु भएछ म मौन व्रतमा छु भन्ने कुरा, म मौन व्रतमा छु भन्ने कुरा बिर्सिनु भएछ। अनि कालिदासले भन्नुभयो उठ र, पुरा वाक्य बोल्न पनि आएन, उठ र भन्नुभयो। उठ र पनि अशुद्ध उच्चारण गर्नुभयो। संस्कृतमा उठ र शब्दै भन्दैन, उष्ट्र भन्नु पर्थ्यो। उ र ट्रको बिचमा मूर्धन्य आदि सकार हुन्छ सज्जनवृन्द, उष्ट्र भन्नु पर्थ्यो। उष्ट्र उच्चारण नै भएन नपढेको कारणले गर्दा। विद्युत तामाले त्यति सुन्ने बित्तिकै थाहा पाइन् मेरो पति त पढेका रहेनछन्, अज्ञानी रहेछन्, मलाई त ती विद्वानहरूले छल गरेर विवाह गराएका रहेछन् भन्ने कुरा विद्युत तामालाई थाहा भयो। थाहा भइसकेपछि सज्जनवृन्द विद्युत तामाले धक्का दिएर प्राकृत भाषामा गाली गरी तपाईँ जबसम्म विद्वान बन्नुहुन्न अनि मसँग शास्त्रार्थ गर्न सक्ने जबसम्म हुनुहुन्न तबसम्म यो घरमा पाइला नटेक्नु भनेर धक्का दिएर भगाइन्। कत्रो थियो सपना, कत्रो थियो। विद्युत तामासँग बिहे गरेर राजाको ज्वाइँ हुने बडो ठुलो सपना थियो, ठुलो विचार थियो। कालिदासको सपना चकनाचुर भयो। अब के गर्ने? श्रीमतीले भनिरहेछन् विद्वान भएर आउनु, त्यो पनि शास्त्रार्थ गर्न सक्ने भएर आउनु। त्यसपछि सज्जनवृन्द कालिदास गुरुकुल जानु हो। गुरुकुलमा अध्ययन गर्न गुरुलाई भन्नुभयो गुरुदेव म पढ्न चाहन्छु। गुरुले भन्नुभयो ठिक छ भाइ, सबै यहाँ भाइ बहिनीहरू पढिरहेका छन्, तिमी पनि पढ्छौ भने भन्नुभयो। कालिदास पढ्न लाग्नुभयो। 6 महिनामा मुस्किलले सज्जनवृन्द कदेखि ज्ञासम्म याद भयो। आफूभन्दा साना भाइ बहिनीहरूलाई सबै याद छ। आफू अब 18-19 वर्षको हुन आँटिसक्यो। आफूलाई कदेखि ज्ञासम्म याद गर्न 6 महिना लाग्यो। कहिले पढिसक्नु, कहिले विद्वान हुनु? विद्वानले यसो विचार गर्नुभयो, के अरे गुरुले यसो विचार गर्नुभयो, अब कख त याद गरौँ मुस्किलले, अब यसलाई यसो लघु सिद्धान्त कौमुदी पढाउनु पर्यो भनेर पढाउन लाग्नुभयो। लघु सिद्धान्त कौमुदी व्याकरण, संस्कृत व्याकरणको 14वटा मुख्य सूत्र पढाउन लाग्नुभयो। त्यसलाई त याद गर्न 1 वर्ष लाग्यो सज्जनवृन्द, तर पनि मजाले याद भएन। जुन 2 घण्टा 2.5 घण्टामा याद हुन्छ त्यसलाई कालिदासलाई 1.5 वर्ष लाग्यो याद गर्न। अब पढ्न नसकिने रहेछ। कहिले पढेर कहिले विद्वान हुनु? कालिदास अत्यन्त चिन्तित हुनुभयो। सज्जनवृन्द व्याकरणको त्यो 14वटा सूत्र यहाँहरू समक्ष सुनाउँछु है त, कस्तो हुन्छ हेर्नुहोस्। ऐ उण रि ऋ ए ओङ ऐ अज हय वर लण यम गण नम झबय घडदस जब घडदस ह फ छ ठ थ चड त कपय स स हल। यो 14वटा सूत्र याद गर्न 1.5 वर्ष लाग्यो। मुस्किलले याद भयो, पढ्न नसकिने रहेछ। 2-2.5 घण्टामा याद हुने चिज 1.5 वर्ष लाग्छ मलाई, पढ्न नसकिने रहेछ भनेर कालिदास राति नै गुरुकुलबाट भाग्नुभयो। गुरुकुलबाट भाग्नुभयो। राति जङ्गलको बाटो जानु हुँदै थियो। जाने क्रममा उज्यालो भयो। उज्यालो हुँदाखेरि जङ्गल पार गर्न आँट्नु भएको थियो। त्यहाँनिर त एउटा मन्दिर देख्नुभयो। ओहो यहाँ त मन्दिर रहेछ भनेर मन्दिरको छेउमा जानुभयो। एकदम फोहोर छ, साफ सुग्घर केही पनि छैन। भित्र मन्दिरभित्र हेरेको कालीको मूर्ति रहेछ। कालीको मूर्ति रहेछ। ओहो यहाँ त कोही सेवा गर्ने रहेनछन्, यहीँ बसेर कालीको सेवा गर्नु पर्यो भन्ने कालिदासले सोच्नुभयो। त्यसपछि सज्जनवृन्द त्यहीँ बसेर भगवती कालीको सेवा गर्न लाग्नुभयो। नजिकको गाउँमा गएर भिक्षा माग्ने, भिक्षा लिएर आउने, पकाउने अनि प्रसादको रूपमा चढाउने अनि आफूले पनि खाने गर्न लाग्नुभयो। यसरी उहाँको दिन बित्दै गयो। एकदम श्रद्धापूर्वक भक्तिपूर्वक कालीको उपासना, कालीको पूजा अर्चना गर्न लाग्नुभयो कालिदास। एक दिन गाउँमा भिक्षा माग्न जानुभएको थियो। गाउँलेहरू त चोकचोकमा बसेर कुरा गर्दा रहेछन् कि कालीलाई कसैले खुसी पारो भने कालीले त जे पनि दिइरहेछन् वरदान। फलानुले यो चढायो, फलानुले त्यो चढायो अनि यो वरदान पायो भनेर गाउँलेहरू चोकचोकमा कुरा गर्दै रहेछन्। कालिदासले सुन्नुभयो। ओहो आफ्नो महत्त्वपूर्ण चिज केही कालीलाई चढाइयो भने त काली खुसी हुनुहुँदो रहेछ।
अनि खुसी भइसकेपछि कालीले प्रकट भएर बाबु वरदान माग भन्नु हुँदो रहेछ। ओहो, यस्तो रहेछ कुरो त। त्यसो हो भने त म पनि आज कालीलाई केही चढाउँछु। कालिदासले सोच्नुभयो, भिक्षा लिएर आउनु हुँदैछ, के चढाउँ मसँग त केही पनि छैन त्यस्तो महत्त्वपूर्ण चिज। ओहो, म अलिकति यो मेरो जिब्रो मजाले लागिरहेको छैन, केही याद गर्न सक्दैन, उच्चारण गर्न सक्दैन, थोरै यसैलाई चढाइदिन्छु। मेरो लागि महत्त्वपूर्ण यही जिब्रो हो, थोरै जिब्रो काटेर कालीलाई चढाइदिनु पर्यो भन्ने कालिदासले सोच्नुभयो। मन्दिरमा आउनुभयो, भारी बिसाउनुभयो, भिक्षा बिसाउनुभयो, मन्दिरमा जानुभयो, चक्कु लिनुभयो, देब्रे हातले जिब्रो अलिकति तान्नुभयो र दाहिने हातले काट्न आँट्नु भएको त्यो सज्जनवृन्द काली त मूर्तिबाट प्रकट हुनुभयो। आश्चर्यचकित हुनुभयो कालिदास। अरे, जीवनमा यस्तो कहिले पनि नदेखेको नसुनेको मूर्तिबाट साक्षात् देवी प्रकट हुनुभयो। देवी प्रकट भएर कालीले भन्नुभयो, हे बाबु, तिम्रो भक्ति भावदेखि म खुसी छु। मलाई खुसी पार्नको लागि तिमीले जिब्रो काटेर चढाइरहनु पर्दैन। बाबु, तिमी के चाहन्छौ माग। कालीले भन्नुभयो, खोजेको थियो त्यही। कालिदासले त्यसपछि हात जोडेर कालिदासले भन्नुभयो, हे देवी, हजुर साँच्चै नै मसँग खुसी हुनुहुन्छ भने मलाई एउटा वरदान दिनुहोस्। कालीले भन्नुभयो, ठिक छ बाबु, म दिन्छु। के दिउँ? कालिदासले भन्नुभयो, हे देवी, मलाई यो वरदान दिनुहोस् कि म मेरो श्रीमती भन्दा पनि विद्वान हुँ भनेर वरदान माग्नुभयो। तथास्तु बाबु, त्यस्तै हुनेछ, अर्थात् तिम्रो श्रीमती भन्दा पनि विद्वान हुनेछौ भनेर वरदान दिनुभयो। त्यसपछि काली अन्तर्धान हुनुभयो। नभन्दै अब त कालिदासलाई यस्तो भयो कि सबै याद। अरे, साँच्चै मलाई त फलानु पुराणमा यति यस्तो छ, यति श्लोक छन्, यति अध्याय छन्, यति स्कन्द छन्, त्यो कण्ठस्थै छ। फलानु वेदमा यतिवटा मन्त्र, सबै कण्ठस्थ भयो। अरे, साँच्चै मलाई त वरदान प्राप्त भयो। ओहो, म त साँच्चै विद्वान भयो भन्ने भयो। त्यसपछि कालिदास फर्केर घर जानुभयो। घरमा गएको साँझ परेको थियो। विद्युतमा बाटो छेउको घर रहेछ, ढोका लगाएर भित्र भोजन तयार गर्दै रहेछिन्। कालिदास पुग्नुभयो, ढोका बन्द छ। विद्युतमा भित्र भोजन तयार गर्दैछिन्, ढोका बन्द रहेछ। सज्जनवृन्द, हामी पनि बाटो छेउको घर छ भने, अलि बजारतिर छौँ भने, गाउँमा त त्यस्तो नहोला, बजारतिर के हुन्छ भने बाटो छेउको घरमा त ढोका लाएर मात्र भित्र काम गर्नुपर्छ, नभए त कोही पसेर फेरि लिएर जान्छ, सामान चोरी हुन्छ, हराउँछ। विद्युतमाले ढोका लाएर भित्र भोजन तयार गर्दै रहेछिन्, केही चोरी होला कि भनेर। अनि कालिदास पुग्नुभयो, ढोका बन्द छ, ढकढकाउनुभयो। कालिदास त अब विद्वान हुनुभएको छ, संस्कृतमै भन्नुभयो कालिदासले, अनावृतम कपाटम द्वारम देही। बन्द ढोका खोलिदेऊ न। साहित्यिक शब्द, कर्ता, कर्म, क्रिया सब मिलेको छ। विद्युतमाले भित्र सुनिन्, घरभित्र कोठामा सुनिन् आवाज, तर आफ्नो पतिको आवाज भन्ने भएन, किनभने आफ्नो पतिको आवाज त तँ जीवनमा त्यही उठ्र मात्र सुनेको छ। सज्जनवृन्द, जसको आवाज जीवनमा कम सुनेको हुन्छ नि, फलानु भनेर छुट्याउन सकिँदैन, तर जसको आवाज धेरै पटक सुनेको हुन्छ, त्यो व्यक्ति आँगनमा आएर तपाईँको नाम बोलायो भने तपाईँ ठ्याट्टै चिन्न सक्नुहुन्छ फलानु भनेर। ए, पर्खिनुहोस् है फलानु भनेर हामी भन्छौँ नि, होइन? तर हामीले आवाज नसुनेको पर्यो भने को हुनुहुन्छ, एकछिन पर्खिनुहोस् है भन्छौँ नि। विद्युतमाले पनि चिन्नु भएन, उनले चिनिनन्। नचिनिसकेपछि भित्रैबाट उनले भनिन्, कश्चित वाक विषय छ, पक्कै कोही विद्वान आउनु भएको छ भनिन्। ढोका खोलेर हेरिन्। ढोका खोलेर हेर्ने क्रममा त सज्जनवृन्द आफ्नै पतिलाई देखिन्। देखिसकेपछि 10वटा प्रश्न गरिन्। 10वटा प्रश्नको उत्तर कालिदासले पुरै मिलाइदिनु भयो। अब त विद्युतमालाई थाहा भयो, मेरो श्रीमान त साँच्चै नै विद्वान भएर आउनुभएछ भन्ने थाहा भयो। थाहा भइसकेपछि सज्जनवृन्द विद्युतमा र कालिदास मिलेर घरमा बस्न लाग्नुभयो। पछि कालिदासले विभिन्न कृतिहरू, काव्यहरू, ग्रन्थहरू रचना गर्नुभयो। कश्चित वाक विशेष भनेर जुन घर आइसकेपछि श्रीमतीको शब्द सुन्नुभएको थियो कालिदासले, त्यसलाई आफ्नो ग्रन्थको अगाडि पहिलो शब्द, श्लोकको पहिलो शब्द त्यो प्रयोग गरेर उहाँले किताब लेख्नुभयो। कश्चित शब्दलाई राखेर कश्चित
कान्ता प्रिय विरह गुरुणा भनेर उहाँले मेघदूत खण्ड काव्यको रचना गर्नुभयो। कश्चित बागार्था विव सम्पृक्तौ भनेर उहाँले रघुवंश महाकाव्यको रचना गर्नुभयो। त्यसपछि सज्जनवृन्द कश्चित बाग विशेष शब्दलाई राखेर कुमार सम्भवको रचना गर्नुभयो। यसरी धेरै किताबहरू उहाँले लेख्नुभयो। पछि कालिदास बितेर गएपछि पछिका विद्वानहरूले उहाँको किताबहरू पढिसकेपछि सज्जनवृन्द उहाँलाई महाकवि कालिदासको उपाधि दिए। त्यस कारणले गर्दाखेरि कालिदासलाई हामी महाकवि कालिदास भनेर भन्छौँ। सज्जनवृन्द कालिदासको वास्तविक नाम के थियो कहीँ पनि भेटिँदैन। कालीको दास भनेको भक्त, कालीको भक्त भएको कारणले गर्दाखेरि कालिदासलाई कालिदास भनिएको हो। सज्जनवृन्द यसरी कालिदासले भक्ति गरेर ज्ञान प्राप्त गर्नुभएको थियो कालीबाट। सज्जनवृन्द भक्तिले पनि ज्ञान हुँदो रहेछ। यसरी महामूर्ख कालिदास कालीको भक्ति गरेर महाकवि कालिदास हुनुभएको थियो। आज संसार प्रसिद्ध हुनुहुन्छ। उहाँले लेखेको किताबहरू नेपालीमा, हिन्दीमा, अङ्ग्रेजीमा विभिन्न भाषामा अनुवाद भएका छन्। डिग्री गर्दा पिएचडी गर्दाखेरि उहाँले लेखेको किताबहरूमा पिएचडी हुन्छ, डिग्री हुन्छ। सज्जनवृन्द यसरी महामूर्ख कालिदास महाकवि कालिदास हुनुभयो। सज्जनवृन्द आउनुहोस् एउटा भजन, तत्पश्चात अगाडिको ज्ञान मञ्चको कार्यक्रमलाई श्रद्धेय गुरुले सञ्चालन गर्नुहुनेछ।